नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली स्टुडेन्ट्स नामक युट्युब च्यानलमा। आजको यस नयाँ भिडियोमा म तपाईहरुलाई कसरी तपाईहरुले आफ्नो ब्राउजरबाट एडहरु र पपअप्सहरु ब्लक गर्न सक्नुहुन्छ भन्ने मेथड सिकाउन गइरहेको छु। यस भिडियोमा मैले तीनटा छुट्टै छुट्टै युजरहरुको तीनटा छुट्टै छुट्टै मेथडहरु सिकाएको छु। एन्ड्रोइड युजर, आइओएस युजर र पीसी युजरहरुले सजिलै गरी आफ्नो ब्राउजरबाट एडहरु ब्लक गर्न सक्नुहुनेछ र आफ्नो वेब सर्फिङको मजा लिन सक्नुहुनेछ। भिडियो एकदमै जानकारीमूलक भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। ल अब आउनु सुरु गरौँ भिडियो। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। यो मेथड चाहिँ तपाईँहरूको एन्ड्रोइड युजरहरूको लागि हो र एन्ड्रोइडमा तपाईँहरूले एड ब्लक गर्नको लागि तपाईँहरूलाई एउटा एप्लिकेसनको जरुरत पर्छ। त्यो एप्लिकेसनको नाम हो एड ब्लक ब्राउजर। त्यसको लागि तपाईँहरूले आफ्नो प्ले स्टोरमा जानुहोस् र माथि सर्च बारमा गएर लेख्नुहोस् एड ब्लक ब्राउजर। लेखिसक्नु मैले ट्याब गरिदिनुहोस् र तपाईँहरूले यहाँ थुप्रै एप्सहरू देख्न सक्नुहुन्छ। फर्स्टमा रहेको एड ब्लक ब्राउजर ब्लक एड्स ब्राउज भन्ने यो एपमा क्लिक गर्नुहोस् र यसलाई सजिलै गरी इन्स्टल गरिदिनुहोस्। मेरो डाउनलोडिङ भइरहेको छ। साथीहरू, एकदमै राम्रो ब्राउजर रहेको छ। यसबाट तपाईँहरूले पपअप्सहरू, आफ्नो एड्सहरू पुरै ब्लक हुन्छ। तपाईँहरूले यसैबाट पनि आफ्नो वेब सर्फिङ या ब्राउजिङहरू गर्न सक्नुहुन्छ। एकदमै राम्रो एप रहेको छ यो। अब यसलाई गरौँ ओपन। ओपन गरिसकेपछि तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यहाँ कन्टिन्यूमा चेप्नुहोस्, फेरि कन्टिन्यूमा चेप्नुहोस्, डनमा चेप्नुहोस् र तपाईँहरूको यो कम्प्लिटली सेटअप भइसकेको छ। यहाँ तपाईँहरूले माथि सर्च ओर टाइप वेब एड्रेसमा तपाईँहरूले आफ्नो कुनै पनि जे सर्च गर्नुपर्ने छ त्यो सर्च गर्नुहोस्, जुन वेबसाइटमा जानुहुन्छ जे सर्फिङ गर्नुपर्ने छ त्यो गर्नुहोस्। विथाउट एनी एड्स, विथाउट एनी पपअप्स तपाईँहरूले आफ्नो सर्फिङ गर्न सक्नुहुन्छ इजिली नै। र साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ म आफ्नो आइफोनको स्क्रिनमा आइसकेको छु। यदि तपाईँहरू पनि आइफोनको युजर या कुनै पनि आइओएस डिभाइसहरूको युजर हुनुहुन्छ भनेपछि तपाईँहरूले यो मेथडबाट सजिलै गरी एड्स र पपअप्सहरू ब्लक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले सुरुमा एप स्टोरमा जानुपर्ने हुन्छ। म एप स्टोरमा गएँ र तपाईँहरूले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको नाम हो एडगार्ड भन्ने। यो एडगार्ड भन्ने एकदमै राम्रो एप्लिकेसन रहेको छ, त्यसैले यसलाई इन्स्टल गर्नुहोस्। यो सजिलै एभाइलेबल छ एप स्टोरमा। यसलाई इन्स्टल गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ प्रोटेक्सन इज डिसेबल्ड भनेर। यो एपलाई हामीले पर्मिसन दिएको छैनौँ, त्यसैले अहिले यस्तो लेखिरहेको छ। र पर्मिसन दिनको लागि तपाईँहरूले सेटिङमा जानुपर्छ। सेटिङमा गयो भने चाहिँ तल तल स्क्रोल गर्नुभयो भने तल तल तपाईँहरूले सफारी भन्ने अप्सन देख्न सक्नुहुन्छ र त्यो अप्सनमा क्लिक गरिदिनुहोस्। क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू तल तल स्क्रोल गर्नुहोस्। तल स्क्रोल गरेर तपाईँहरूले तल ब्लक पपअप्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले अन गरेर ग्रिन गरिदिनुहोस् र त्यसकै तल रहेको छ कन्टेन्ट ब्लकर्स भन्ने। कन्टेन्ट ब्लकर्स भन्ने अप्सनमा तपाईँहरू ट्याप गरिदिनुहोस्। ट्याप गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ थुप्रै देख्न सक्नुहुन्छ। हामीले यिनीहरूले पर्मिसन दिएर तपाईँहरूको त्यो एड ब्लक गर्न सक्छौँ। सबैलाई ग्रिन गरिदिनु होला। र साथीहरू, यति गरिदिनु भयो भने चाहिँ तपाईँहरूले आफ्नो सफारी ब्राउजरबाट एड र पपअप्सहरू सजिलै गरी रिमुभ गर्न सक्नुहुन्छ र तपाईँहरूले इजिली आफ्नो वेब सर्फिङ गर्न सक्नुहुन्छ। र अन्तिममा, यदि तपाईँहरू पिसी युजर हुनुहुन्छ भनेपछि यो भिडियोबाट तपाईँहरूले सजिलै गरी आफ्नो कम्प्युटर या ल्यापटपको ब्राउजरबाट तपाईँहरूले एड्सहरू ब्लक गर्न सक्नुहुन्छ। र स्पेसियली म तपाईँहरूलाई आफ्नो ल्यापटप या कम्प्युटरको क्रोम ब्राउजरमा कसरी एड ब्लक गर्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले एउटा क्रोमको एक्सटेन्सन चाहिन्छ। त्यसको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिने छु। त्यो लिङ्कमा प्रेस गर्नुहोस्। त्यो लिङ्कमा गइसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। माथि लेखेछ एड टु क्रोम भनेर। त्यो एड टु क्रोम भन्ने बटनमा क्लिक गरिदिनुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँहरूको यो डाउनलोड भएर इन्स्टल भइहाल्छ। र अब तपाईँहरूको एड ब्लक भन्ने एक्सटेन्सन सक्सेसफुल इन्स्टल भइसकेको छ तपाईँहरूको क्रोम ब्राउजरमा। र अब यसलाई इनेबल गर्नको लागि माथि टप राइट कर्नरमा तपाईँहरूले लोगो देख्न सक्नुहुन्छ एड ब्लकको, त्यसमा क्लिक गर्नुहोस्।
क्लिक गरिसकेपछि तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ सिम्पली तल ब्लक एन्ड एड अन द स्पेस भन्नेमा क्लिक गर्दिनुस् अनि यसमा क्लिक गर्दिसकेपछि तपाईहरुले त्यो पेजको एडहरु सबै त्यतिबेला नै ब्लक भइहाल्छ र तपाईहरुले सजिलै गरी तपाईहरुको वेब सर्फिङ गर्न सक्नुहुन्छ।